नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। अनियमितता र भ्रष्टाचार विरुद्ध हाम्रो खबरदारी निरन्तर जारी छ। स्थानीय तहदेखि प्रदेश संघीय सरकारले पारदर्शिता कायम राख्नुपर्ने सर्वमान्य सिद्धान्तलाई आत्मसात गर्नै पर्छ। आम नागरिकको आवाजका रूपमा हामीले निरन्तर प्रश्न पनि उठाउँदै आएका छौँ। रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिकामा कृषि अनुदान रकम दुरुपयोग भएको आम नागरिकको चासोमा हामीले सरकारवालाहरूसँग प्रश्न गरेका थियौँ। यसपछि 6 सदस्यीय छानबिन टोली बन्यो। यो टोलीले वास्तविक किसानहरूले अनुदान नपाएको तर पहुँचका आधारमा गैर किसानलाई रकम दिएको निष्कर्ष निकालेको छ। अब प्रतिवेदन कार्यान्वयन हुन्छ वा हुँदैन, हाम्रो खबरदारी यसमा निर्भर रहनेछ। रकम दुरुपयोग गर्नेहरू जिम्मेवार प्रतिनिधिहरूलाई पनि नसिहत दिनुपर्छ। हामीसँग आज विकास निर्माणमा भएका ढिलासुस्तीको प्रसङ्ग पनि रहेको छ। जुम्लाको नागमादेखि मुगुसम्मको सडक खण्डको अन्यत्र भागमा धमाधम काम हुँदै आए पनि सडकको सुरुवात बिन्दुको 13 किलोमिटर सडक नबन्दा वर्षामा हिलो र हिउँदमा हिउँका कारण सडक बन्द हुने गरेको छ। ठेकेदार कम्पनीले लापरवाही गर्दा रत्तीभर पनि काम हुन सकेको छैन। 13 किलोमिटर सडकका लागि 10 करोड 13 लाख 8 हजार रुपैयाँमा सम्झौता भएको र हालसम्म 7 करोड 96 लाख रुपैयाँ निकासा नै भइसकेको छ। तर सडक निर्माण अलपत्र परेको छ। रकम निकासा भएर पनि काम नहुनु अर्को अनियमितता होइन र? हामी सरकारवालासँग यो प्रश्न राख्नेछौँ। विकास निर्माण तब मजबुत हुन्छ जब गुणस्तरीय काम गरिन्छ। विकास गरेका छौँ त भन्ने सम्मको देखाउनका लागि मात्र गरिने लतपतको काम दीर्घकालीन हुनै सक्दैन। यस्तै भएको छ। महोत्तरीको गौशाला स्थित निगल चौकदेखि पश्चिम महरा नदीको पुलसम्मको 1100 मिटर लम्बाइ र 6 मिटर चौडाइ रहेको सडकमा हिलाम्मे सडकमा हतार हतार कालोपत्रे गरेपछि उप्किन धेरै दिन लाग्दैन। सामान्य मापदण्डसम्म पालना नगरिएर यस्ता कामले गरिँदा विकासका नाममा जनताको आँखामा छारो हाल्ने काम मात्र भएको छ। यस्तै भएको छ महोत्तरीको गौशालाको निगल चौकमा पनि। यो प्रसङ्ग पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। यसबाहेक तपाईहरूको गुनासोलाई पनि हामी कार्यक्रममा प्रत्यक्ष रूपमा समेट्ने प्रयास गर्नेछौँ। कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आदरणीय दर्शक महानुभावहरू, र तपाईँले कार्यक्रममा सहभागिता जनाउन चाहनुहुन्छ भने हाम्रो टोल फ्री नम्बर 1660 011 24 24, यसै गरी एनसेल नम्बर 98 015 7 24 24 र भाइबर नम्बर 98 84 011 037 मा कल गर्न सक्नुहुनेछ। देश विदेश जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ, यदि समस्यामा पर्नु भएको छ र कुनै पनि गुनासाहरू छन् भने तपाईँले हामीलाई कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाएर आफ्ना गुनासोहरू राख्न सक्नुहुनेछ। तपाईँका ससाना समस्यालाई पनि समाधान गर्नका लागि त्यस्ता विषयहरूलाई प्राथमिकता दिँदै हामी सम्बन्धित निकायको ध्यान आकर्षण गराउने कोसिस कार्यक्रम मार्फत गर्दै आएका छौँ र आज पनि विविध विषयहरू छन्। त्यसअघि कोही दर्शक हामीसँग जोडिनु भएको छ हाम्रो टेलिफोन लाइनमा। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? सर नमस्ते सर। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म यो बौद्धबाट सर। बौद्धबाट। यहाँको शुभ नाम? रुद्रबहादुर खड्का। रुद्रजी, के का लागि सम्झिनु भयो? के समस्यामा पर्नुभयो? मेरो आज यो उसमा सामान हरायो के सर, पैसा सहितको। हजुर, कहाँबाट हरायो? 22,000 पैसा थियो। हजुर। अनि त्यसमा 2टा नागरिकता छ। हजुर। मेरो नागरिकता अनि मेरो मिसेसको नागरिकता। हजुर। अनि छोरोको यो जन्म दर्ता छ। अनि झोला नै हरायो, ब्याग नै हरायो कि अथवा? हजुर, मेरो मोटरसाइकलमा त्यो साइडमा राखेको थियो। हजुर। लेगार्डमा। हजुर। सानो झोलामा झुन्ना राखेको थियो अनि जाँदाखेरि झरेछ क्या सर। ए, खसेको पत्तो पाउनु भएन? हजुर, खसेको नि थाहा भएन। फेरि त्यही बाटो रिपिट गरेँ, फेरि खोजेँ, त्यही पनि भेटिनँ, फेरि गएँ, फेरि भेटिनँ क्या सर। यो कुन ठाउँमा हो? कहाँबाट कहाँ जाँदै हुनुहुन्थ्यो तपाईँ? यो माकलबारीदेखि बौद्धभित्रमा सर। माकलबारीदेखि बौद्धसम्म तपाईँ जाँदै? बौद्ध एरियासम्म। हजुर। त्यही भएर यो सामान कसैले भेट्नु भयो कि मेरो कन्ट्याक्ट नम्बर दिन्थेँ मैले। हजुर, तपाईँको कन्ट्याक्ट नम्बर भन्नुहोस् न प्लिज। मेरो 9841 9841 025 025 664 664 9841 025 664। हजुर।
हस्, तपाईँको यो महत्त्वपूर्ण कागजात सहित केही रकम पनि हराएको बारे तपाईँले जानकारी गराउनु भएको छ र हाम्रा दर्शकहरूले यदि कसैले देख्नु भएको छ, यसबारे थाहा पाउनु भएको छ भने तपाईँको नम्बर पनि हामीले भनिसकेका छौँ। सम्भवतः यो भेटिनेछ भन्ने किसिमको अपेक्षा अहिलेका लागि गरौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद सर। दर्शक महानुभावहरू, रुद्रबहादुर खड्का हामीलाई बौद्धबाट कल गर्दै हुनुहुन्थ्यो। उहाँले आफ्नो महत्त्वपूर्ण नागरिकता सहित कागजात र आफ्नो 22,000 रकम हराएको बारे गुनासो राख्नुभयो र यदि कसैले भेट्नु भएको छ भने अथवा कसैले यसबारे थाहा पाउनु भएको छ भने 9841 025 664 उहाँले आफ्नो सम्पर्क नम्बर पनि दिनुभएको छ। यसमा सम्पर्क गरिदिनका लागि हामी पनि अनुरोध गर्न चाहन्छौँ। यति बेला उहाँ तनावमा हुनुहुन्छ, उहाँले हामीलाई सम्झिनु भएको थियो र यति बेला कोही दर्शक फेरि जोडिनु भएको छ, उहाँसँग पनि कुराकानी गरौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? तनहुँ जिल्लाको भिमाद नगरपालिका 1 डुम्री वेस्टबाट। हजुर, यहाँको शुभ नाम बताउन चाहनुहुन्छ? मेरो शुभ नाम छ लक्सर। हजुर, के समस्यामा पर्नुभयो? आफ्नो समस्या राख्नुहोला। यहाँ हाम्रो छिमेकी एउटा भाइ हराउनु भएको छ। हजुर। अनि उहाँको खोजको लागि यो असार 1 गते इन्डिया जानुभएको छ। हजुर, कहिलेदेखि हराउनु भयो? कहिलेदेखि सम्पर्कमा हुनुहुन्छ? साउन 6 गतेबाट। बम्बईको जुमा अनि त्यहाँबाट कति गते हराउनु भयो? 11 गते बेलुका बाहिर हावा खान जान्छु, यस्तो शीतलमा जान्छु भनेर बाहिर निस्किनु भएको। उहाँको बाहिर सबै कोठामै छोडेर उहाँको एउटा छिमेकी हुनुहुन्छ। अनि तपाईँहरूले प्रहरीलाई खबर गर्नुभयो त? इन्डियामा गर्न त गर्नु परेको छैन। यस्तो कहीँ कहीँ सम्पर्कमा यस्तै अलि होस नपाए जस्तो भएर हिँडेको छ भनेर। हजुर, अब तपाईँको आवाज अलिकति मैले स्पष्ट रूपमा सुन्न सकिरहेको छैन, माफ गर्नु होला। अलिकति केही नेटवर्क प्रब्लम पनि देखिएको छ यहाँनिर। तपाईँको भाइको नाम चाहिँ के हो? कति वर्षको हुनुहुन्थ्यो? यसबारे बताइदिनुहोस् न। तपाईँको भाइको नाम र कति वर्षको हुनुहुन्थ्यो उहाँ? हजुर, भाइ होइन, छिमेकी हो। हुन त भाइ नै हो। हजुर, छिमेकी भाइ। अनि इन्डिया अब यस्तो रोजगारीको सिलसिलामा जानुभएको। हजुर। अनि उहाँ पुगेपछि 1 दिन 2 दिनपछि अलि अब बाहिर त्यहाँ यसो भनाइ सुनाइ 1-2 जना फेला पार्नेले चप्पल पनि नलाइ अलि होस नपाए जस्तो बोलेको छ भन्ने कुरा अलिअलि भेट्नेहरूले त्यस्तो भन्ने कुरा नि आएछ। ए, उहाँ फेला परिसक्नु भएको छ? फेला पार्ने व्यक्ति हजुर, फेला पारिसकेको छैन। अरूले यस्तो भेटाएको थियौँ भन्ने मात्रै भएको। त्यो हल्ला मात्रै चलेको? हजुर हजुर हजुर। हजुर, तपाईँको भाइको नाम भनिदिनुहोस् त मलाई एकपटक। छिमेकी भाइ लक्ष्मण कुमार। लक्ष्मण कुमार। हजुर। कति वर्षको हुनुहुन्थ्यो? के काम गर्नुहुन्थ्यो? काम भर्खरै अहिले यस्तो त्यही काममा लागिसक्नु भएको थिएन। भर्खरै त्यही रोजगारीको लागि भर्खरै जानुभएको कि असारको। कति वर्षको हुनुहुन्थ्यो? कति वर्ष भयो? 40 वर्षको। 40 वर्षको। हस्, अब उहाँको तस्बिर पनि भयो, हामी देखाउँथ्यौँ टेलिभिजनमा, त्यसमा पनि। ठिक छ, अब त्यो पठाउनु होला हामीलाई र त्यस पछाडि हामी आगामी दिनमा फेरि पनि यहाँसँग जोडिनेछौँ। हजुर, अहिलेका लागि ठिक छ। यहाँले आफ्नो गुनासो राख्नुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि कसरी पठाउने फोटो हामीलाई भाइबर मार्फत अथवा वाट्सएप मार्फत पनि पठाउन सक्नुहुन्छ। हाम्रो टिमका साथीहरूले तपाईँलाई सम्पर्क गर्नुहुनेछ है त। हस्, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, फेरि कोही दर्शक हामीसँग जोडिनु भएको मलाई जानकारी प्राप्त भएको छ। आज धेरैभन्दा धेरै दर्शकहरूको सहभागिता कार्यक्रममा गराउने कोसिस हाम्रो रहेको छ र टेलिफोन कल्सहरू पनि आइ नै रहेको छ। यति बेला कोही दर्शक फेरि जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, नमस्कार, सुन्दै हुनुहुन्छ मलाई?
यति बेला कोही दर्शक जोडिनु भएको थियो, उहाँसँगको सम्पर्क स्थापित हुन सकेन। दर्शक महानुभावहरू, कार्यक्रममा तपाईँले सहभागिता जनाउनका लागि हाम्रो फोन नम्बर रहेको छ, टोल फ्री नम्बर 1660 011 2424। यसै गरी एनसेल नम्बर 98 015 7 2424 र एनटिसी अर्थात् भाइबर नम्बर रहेको छ 98 84 011 037। तपाईँ हामीसँग भाइबर र वाट्सएप मार्फत पनि जोडिन सक्नुहुन्छ। यति बेला कोही दर्शक फेरि टेलिफोन लाइनमा। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ मलाई? दर्शक महानुभावहरू कोही हुनुहुन्थ्यो। यति बेला आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। आज विविध विषयहरू कार्यक्रममा रहेका छन्। फलोअपको रूपमा हामीले अनियमितता भएको प्रसङ्गलाई पनि समेटेका छौँ। विशेष गरी कृषि अनुदानमा भएको अनियमितताको रिपोर्ट अबको क्रममा हामी प्रस्तुत गर्न गइरहेका छौँ। कार्यक्रम कल 24 मा रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिकामा खेती नै नगरेकालाई अनुदान रकम बाँडेको विषय हामीले उजागर गरेका थियौँ। कोरोना विशेष कृषि कार्यक्रम अन्तर्गत एक स्थानीय तह एक उत्पादन कार्यक्रमका लागि लुम्बिनी प्रदेश सरकारले उपलब्ध गराएको अनुदान रकमबाट करिब 1,80,000 रुपैयाँ गैर किसानलाई बाँडिएको देखाएका थियौँ। यति मात्र होइन, 30 वर्ष अघि मृत्यु भएका व्यक्तिको नाममा अनुदानको रकम झ्वाम पारिएको तथ्य समेत देखाएका थियौँ। स्थानीयको व्यापक गुनासोपछि रिपोर्ट प्रसारण गर्दै सम्बन्धित निकायको ध्यान तान्यौँ। त्यसपछि नगरपालिकाले छानबिन समिति नै गठन गर्यो। तर उक्त छानबिन समितिले नगरपालिकामा अनुदान रकम दुरुपयोग भएको ठहर गरेको छ र समितिले दुरुपयोग गरिएको रकम फिर्ता गर्न नगरपालिकालाई भनेको छ। यसबारे थप कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले टिभी जर्नलिस्ट प्रकाश नेउपानेले पठाएको यो फलोअप रिपोर्ट हेरौँ। कार्यक्रम कल 24 को साउन 12 गतेको श्रृङ्खलामा रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिकामा कृषि अनुदानमा अनियमितता भएको विषय उजागर गरेका थियौँ। नगरपालिकाको वडा नम्बर 2 लम्तीहवा र भरतापुरका किसानलाई आएको अनुदान रकम एउटै लालपूर्जा भएका एकै परिवारका 2 जना र खेती नै नगरेका गैर किसानलाई दिएको भन्दै स्थानीयले गुनासो गरेका थिए। जतिजना खेती गरे छैनन् तिनीहरू पाएछन्। जस्तै हाम्रै भनेको यो लम्तीहवा गाउँको अशोक लोध र रामबकास लोधले पनि पाएछन्। हाम्रो भरतापुरको गाउँको वार्ड नम्बर 2 को अशोक आहिर यादव पनि पाएछन्। जस्तै मान्छे मरेको 30-40 वर्ष पहिला नै मरिसकेछ, त्यसको नाममा पनि अनुदान निकासा कुन्नी कसरी गरेछन् अनि त्यो वार्ड अध्यक्षले चाहिँ त्यो नाममा पनि सिफारिस दिएछन्। यति मात्र होइन, 30 वर्ष अघि मृत्यु भएका व्यक्तिको नाममा अनुदानको रकम झ्वाम पारिएको तथ्य समेत देखाएका थियौँ। कार्यक्रममा रिपोर्ट प्रसारण भएपछि यही विषयमा नगरपालिकाका मेयर मनमोहन चौधरीसँग लाइभ कुराकानी गरेका थियौँ र कुराकानीका क्रममा मेयर चौधरीले यस विषयमा छानबिन गर्ने बताएका थिए। यो सुन्नुहोस्। यसको लागि त धन्यवाद छ। हजुर। अनि अब म कृषि शाखालाई अहिले बनाएर यसको बारेमा पत्ता लगाउँछु वास्तविकता के हो। हजुर। त्यसपछि नगरपालिकाले शिक्षा शाखा अधिकृत लक्ष्मी पराजुलीको संयोजकत्वमा 6 सदस्यीय छानबिन समिति गठन गर्यो। तर उक्त छानबिन समितिले नगरपालिकामा अनुदान रकम दुरुपयोग भएको ठहर गरेको छ। छानबिन समितिले अशोक लोध, राजु मल्लाह, मुरलीधर लोध र साधु शरण मल्लाबाट अनुदान बापत पाएको रकम फिर्ता गर्नुपर्ने निष्कर्ष निकालेको छ। उनीहरू 4 जनालाई पत्र काटेर 3 दिनभित्र नगरपालिकाको बैंक खातामा रकम जम्मा गर्न निर्देशन दिएको छ। छानबिन समितिको प्रतिवेदनको आधारमा हामीले त्यसमा जो चाहिँ संलग्न कर्मचारी छन् तिनीहरूलाई चाहिँ सचेत गराउने र जसले चाहिँ अनुदानको रकम चाहिँ झुटा विवरणहरू पेश गरेर चाहिँ लिनुभएको छ उहाँहरूको अनुदान रकम फिर्ता गराउने निर्णय गरेका छौँ र त्यसमा चाहिँ 4 जना कृषकहरू चाहिँ संलग्न हुनुहुन्छ, उहाँको चाहिँ अनुदान फिर्ता गराउने निर्णय भएको छ। अनुदान दुरुपयोगमा संलग्न वडा अध्यक्ष रमेश प्रसाद निषाद र कृषि शाखाका कर्मचारी करिश्मा छेत्री र अमिन चौधरीलाई सचेत गराइएको छ। छेत्री नगरपालिकाको कृषि शाखामै कार्यरत छिन् भने चौधरीले भने अवकाश पाइसकेका छन्। कोरोना विशेष कृषि कार्यक्रम अन्तर्गत एक स्थानीय तह एक उत्पादन कार्यक्रम मार्फत लुम्बिनी प्रदेश सरकारले नगरपालिकालाई
17 लाख रुपैयाँ बजेट उपलब्ध गराएको थियो। मापदण्डमा कम्तीमा 3 कट्ठामा तरकारी खेती गर्ने र एउटै लाल पूर्जाबाट एकजना किसानलाई मात्रै 20,000 रुपैयाँका दरले अनुदान दिने प्रावधान राखिएको थियो, जस अनुसार नगरपालिकाले 2077 चैत्र 12मा सूचना प्रकाशित गरी अनुदान माग गरेका 69 जना किसानलाई अनुदान रकम बाँडेको थियो। वडाध्यक्ष निषाद र कृषि शाखाका कर्मचारी चौधरी र छेत्रीको मिलेमत्तोमा लुम्बिनीको वडा नम्बर 2 मा भने गैर किसानलाई अनुदान बाँडिएको थियो। नगरपालिकाका अनुसार छानबिनका क्रममा राजु मल्लाहले मृतक आफ्ना बुबाको नाममा सिफारिस गराएर सबै कागजी प्रक्रिया पूरा गरी आफ्ना नाममा भुक्तानी लिएको, साधु शरण मल्लाहले ठुलोबुबा सोमनाथ मल्लाहको नाममा रहेको जग्गाधनी पूर्जा प्रयोग गरी आफ्नो नाममा सिफारिस गराएर अनुदान रकम खाएको, मुरलीधर लोध र परशुराम लोध बाबु छोरा भएको र एउटै पूर्जाबाट अनुदान लिएको पाइएको थियो। यस्तै रामबकस लोध र अशोक लोध बाबु छोरा भएको र उनीहरू बाबु छोराले नै एउटै पूर्जाबाट अनुदान रकम लिएको छानबिन समितिले जनाएको छ। अनुदान दुरुपयोग गर्ने 4 जनाले तरकारी खेती गरेको भन्दै 20,000 रुपैयाँ पाएका थिए। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्छौँ। यति बेला हामीसँग जोडिनु भएको छ लुम्बिनी सांस्कृतिक नगरपालिकाका शिक्षा अधिकृत लक्ष्मी पराजुली, जो छानबिन समितिको संयोजक समेत हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। लक्ष्मीजी, स्वागत छ यहाँलाई कार्यक्रममा। लक्ष्मीजी, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर नमस्कार, धन्यवाद यहाँलाई। हजुर, अब छानबिन समितिले त यो कृषि अनुदानको रकम दुरुपयोग भएको भन्ने ठहर गरेको छ, यसबारेमा थप जानकारी गराइदिनुहोस् न। यसबाहेक के तथ्यहरू फेला परे, तपाईँहरूको छानबिनले के भन्छ? यो विषयमा चाहिँ सर, यो हाम्रो एउटा छानबिन समिति गठन गरिएको थियो। हजुर, त्यसको संयोजक पनि म थिएँ। अनि हामी चाहिँ फिल्डमा गएर त्यहाँ गएर सत्य तथ्य बुझ्नको लागि फिल्डमा गएर पनि हेरियो सर। हजुर, त्यहाँ जाँदाखेरिमा हामीले चाहिँ 2 जना बाबु छोराहरूले एउटै घरबाट लिनुभएको र एकजना चाहिँ यो मरेको व्यक्तिको नाममा पनि अनुदान लिएको भन्ने पहिलेदेखि आइरहेको थियो नि। हजुर, 30 वर्ष अघि मृत्यु भएका व्यक्ति चाहिँ हामीले त्यहाँ देखियो। अनि यो बाबु छोराको कुरा केसमा चाहिँ के रहेछ भने उहाँहरू छुट्टिनु भएको, अलग अलग पनि बस्नु भएको पहिल्यैदेखि। हजुर, र अंश बन्ड मात्रै नभएको, अनि बाबुले चाहिँ छोरालाई गरी खानु भनेर जोड भोग गरेर खानको लागि अलगै जग्गा पनि छुट्याइदिनु भएको र त्यसैमा चाहिँ उसले तरकारी खेती पनि गरेको छ, फेरि गरेको पनि रहेछ। हजुर, त्यही हो, लाल पूर्जा एउटै देखियो। लाल पूर्जा चाहिँ बाबुको नाममा देखियो र अब एउटै पूर्जाबाट 2 जनाले लिए भन्ने चाहिँ त्यो केसमा देखिएको हो, बाबु छोरा केसमा होइन। त्यो अर्को चाहिँ मृतकले लिएको भन्ने केसमा चाहिँ त्यो चाहिँ राजु मल्लाह भन्ने छोरा हो। उसको बाबु मरेको राम समुज मल्लाह भन्ने राजु मल्लाहको बाबु हो। हजुर, र उसले चाहिँ त्यहाँ ओडाबाट चाहिँ सिफारिसमा राजु मल्लाहलाई भुक्तानी दिनु भनेर चाहिँ आएको छ। तर सम्झौतामा चाहिँ राम समुज मल्लाहको नाममा उसले चाहिँ बाबुको नाममा सम्झौता गर्यो। अनि बाबुको नाममा राम समुज मल्लाहको नाममा सम्झौता गर्दाखेरिमा म नै राम समुज हो भनेर उसले भन्यो राजु मल्लाहले। अनि हामीले चाहिँ त्यहाँ नगरपालिकामा बोलाएर उसलाई बयान पनि लियौँ, लिखित बयान पनि उसले दिएको छ। अनि त्यसमा चाहिँ उसले चाहिँ गल्ती भयो। मैले चाहिँ उहाँको छोरा भन्नुपर्नेमा म आफै राम समुज मल्लाह हो भनेर मैले औँठा छाप लगाएको हो, मैले सम्झौतामा मेरै औँठा छाप हो भनेर उसले चाहिँ स्वीकारेको हो सर। हजुर, अब म्याम, जस्तो अब यो गल्ती त तपाईँको विशेष गरी प्रक्रिया कागजातहरू हेर्दाखेरि, मिलाउँदाखेरि, लिँदाखेरि यो प्रोक्रुटमेन्ट प्रोसेसमा पनि गल्ती भयो होइन? त्यहाँ मेन कमजोरी चाहिँ कसको रहेछ त? नगरपालिकाको पक्षबाट, तर्फबाट पनि बदमासी भएको देखियो। तपाईँहरूको छानबिनले के भन्छ? आवाज सुनिरहेको छैन सर मैले। हजुर, अब कोही कर्मचारी अथवा जनप्रतिनिधिको संलग्नता पनि थियो भन्ने किसिमको जानकारी हामीलाई प्राप्त भएको थियो। यसबारे बदमासी, तपाईँहरू कसैको बदमासी भएको पनि फेला पार्नुभयो तपाईँहरूले? हजुर सर, फेरि एकचोटि भन्नु। सुन्दै हुनुहुन्छ मलाई? हजुर, आवाज अलि ठिक छ, मधुरो आइरहेको छ। हजुर, सुरुवाती चरणमा जति बेला यो अनुदान वितरण गर्ने
चरण थियो त्यो बेला कागजातहरू यो नहेरिकन मतलब त्यो सबै कुराहरू फाइन्ड आउट नगरिकन जुन हिसाबले वितरण गरियो दिइयो यसमा त तपाईँको नगरपालिकाका कर्मचारी अथवा जनप्रतिनिधिको पनि त संलग्न देखियो केही बदमासी देखियो होइन यो तपाईँहरूको छानबिनले चाहिँ के भन्छ कहाँबाट कमजोरी भएको रहेछ अलिकति चाहिँ यो ओडाबाट पनि सिफारिसमा चाहिँ अब त्यहाँ पनि राजु मल्लाको नाममा भनेर उसले सिफारिस ओडाको सिफारिसको आधारमा यहाँ नगरपालिकाबाट काम भएको देखियो सर हजुर अलिकति मिस्टेक चाहिँ उताबाट पनि भएको देखियो हजुर र त्यो अलिक कागजी मिस्टेक मात्रै देखियो मेरो विचारमा चाहिँ पाउनुपर्ने व्यक्तिले पाएको हो त्यो मृतकको केसमा है सर हजुर उसैले पाउनुपर्ने हो तर चाहिँ त्यहाँ सम्झौता गर्दाखेरिमा उसले राजु मल्लाकै नाममा सम्झौता गर्नुपर्नेमा उसको बुवाको नाममा सम्झौता भएको मात्रै हो भुक्तानी चाहिँ छोराकै नाममा भएको छ मृतकको नाममा भुक्तानी भएको होइन हजुर अब गैर किसानहरूले पाए भन्ने कुरा जुन छ तपाईँहरूले 4 जनालाई चाहिँ रकम फिर्ता गराउनका लागि भनेर भन्नुभएको छ हैन त हजुर हजुर अनि त्यसबाहेक अरू 2 जना चाहिँ को रहेछन् त अरू 2 जना लोड हुनुहुन्छ सर म आज अहिले त्यो मलाई त्यस्तो नामै याद त भएन हजुर मुरलीधर लोध र अक्षु लोध यस्तैको जो उहाँहरू गैर किसान हुनुहुन्छ हैन त उहाँहरू चाहिँ बाबु छोरा हुनुहुन्छ हजुर अब एउटा पूर्जाबाट या एउटा घरबाट 2 जनाले नपाउने भन्ने हो के अरे त्यसमा चाहिँ उहाँहरूले चाहिँ बाबुले पनि छोराले पनि लिएको देखियो सर यो यसमा चाहिँ उहाँहरू अलग अलग बसे तापनि पूर्जा एउटै भएको भएर उहाँहरू जोतभोग पनि अलग छ र अलग अलग गरेर खानु भएको छ अलगै बस्नु भएको छ तर चाहिँ पूर्जा बाबुको नाममै छ पूर्जा चाहिँ नामसारी गरिदिएको छैन जोतभोग गरेर खानको लागि अलगै दिएको पनि छ त्यहाँ गएर बुझ्दा पनि त्यो देखियो त्यही हो उहाँहरूको चाहिँ अब एउटै पूर्जाबाट 2 जनाले लिएको हुँदाखेरि त्यो मिस्टेक देखियो हजुर अब तपाईहरुले यसलाई फिर्ता गर्नका लागि र जसले गैर किसानले लिएका छन् र यसरी दुरुपयोग गर्दै जसरी रकम वितरण गरिएको छ यसलाई फिर्ता लिनका लागि भनेर नगरपालिकालाई भन्नुभएको छ हैन यसलाई सच्याउनका लागि भन्नुभएको छ कति दिनसम्मको तपाईहरुले टाइम फ्रेम दिनुभएको छ यसलाई सच्याउनका लागि फिर्ता गर्ने चाहिँ मलाई अहिले यस्तो त्यति 1 दिन पहिलेसम्म दिनुभएको छ भन्ने मलाई अहिले भर्खर थाहा भएन सर म फेरि अहिले 1-2 दिन बिदामा छु सर हजुर छानबिन समितिको संयोजक तपाई हुनुहुन्छ हैन मेरो त यो अनुगमन के रे उसमा चाहिँ म संयोजक हो हामीले त्यहाँ प्रतिवेदन बुझाइयो हजुर त्यसपछिको काम कारबाही के कस्तो भएको छ त्यही त प्रतिवेदनमा बुझाउँदाखेरि तपाईहरुले नगरपालिकालाई भन्नुभएको छ नि त यति दिनसम्म बुझाउनका लागि भने के भन्नुभएको छ नि उल्लेख केही पनि छैन फिर्ता गर्नका लागि तपाईले प्रतिवेदनमा चाहिँ के कुरा उल्लेख गर्नुभएको छ यसबारे बताइदिनुस् न मलाई प्रतिवेदनमा चाहिँ त्यो गैर किसान भन्ने कुरा आएको नि सर हजुर हामीले पहिला के गरियो भने कागजहरू सबैको हेरियो वडा नम्बर 2 बाट आएको हो यो चाहिँ अनि वडा नम्बर 2 को अब जसको के पायो उसको बाहेक पनि सबैको हेरियो सर हजुर हेर्दाखेरिमा चाहिँ हामीले त्यही 3-4 जनाको त्यस्तै भेटियो र उहाँहरूलाई नै पोइन्ट आउट गरेर फिल्डमा गएर अनि सबै कुराहरू बुझियो उहाँहरूको बयान लियो अनि फिल्डबाट फर्केपछि पनि उहाँहरूलाई नगरपालिकामा बोलाएर लिखित बयान पनि हामीसँग छ हजुर अब यसमा देखिएको कुरा चाहिँ एउटा चाहिँ मृतकको नाममा सम्झौता भएको कुरा देखियो हजुर त्यसपछि 2वटा बाबु छोराले एउटै पूर्जाबाट 2वटा घरमा ठीक छ त्यो त हामीले बुझ्यौं त्यो त तपाईहरुको प्रतिवेदनले त्यो पनि देखायो हैन तर मैले भन्न खोजेको खास गरी विशेष गरी तपाईहरुले अब यो 3 दिन भित्र नगरपालिकाको बैंक खातामा रकम फिर्ता गर्नका लागि भनेर भन्नुभएको रहेछ 3 दिनको समय दिनुभएको रहेछ अब यो प्रतिवेदन चाहिँ तपाईहरुले कहिले बुझाउनु भएको खास प्रतिवेदन चाहिँ हामीले 18 गते बुझाएको हो 18 गते बुझाउनु भयो हजुर 18 गते बुझाउनु भयो तर यति दिन भइसक्यो तपाईहरुले त्यसलाई फलो अप गर्नु भएको छ त अब हामीले चाहिँ ओडामा पनि पत्र पठाएको हो सर हजुर के भएको हो यो सम्बन्धमा भनेर हामीले ओडालाई पनि नगरपालिकाबाट पत्र गएको हो हजुर त्यसपछि ओडाबाट रिप्लाई आयो आएन मलाई पनि त्यति जानकारी भएन सर अहिले म बिदामा छु कि हस् ठीक छ हामी तपाईसँग यसबारे थप जानकारी लिने छौं ठीक छ सम्बन्धमा हजुर
त्यहाँ हाम्रो कृषिको सर हुनुहुन्छ, उहाँलाई एकचोटि कल गर्नुभयो भने हस् ठिक छ। अब संयोजक तपाईँ हुनुहुन्छ, तपाईँसँग हामीले यो प्रारम्भिक जानकारी लियौँ र तपाईँहरूको समितिले पनि यो ठहर गरिसकेको छ कि त्यहाँ अनुदानको रकम दुरुपयोग भएको छ भन्ने तपाईँहरूले निष्कर्ष निकालिसक्नु भएको छ। तपाईँहरूको छानबिनले त्यही भनेको छ। यो जानकारी गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। ल थ्याङ्क यू सर। हस्, यसै विषयमा हामी थप कुराकानी गर्छौँ। दर्शकवृन्द यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ लुम्बिनी सांस्कृतिक नगरपालिकाका उपमेयर जानकी देवी श्रीवास्तव हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उपमेयरज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। म हो जानकी देवी श्रीवास्तव। हजुर, यहाँलाई स्वागत छ कार्यक्रममा। म थिएन, म त औषधि गराउन गएको थिएँ, मलाई थाहा छैन। हजुरको उपमेयरज्यू, हजुरको नगरपालिकामा कृषि रकम अनुदानको रकम दुरुपयोग भएको, अनियमितता भएको बारे तपाईँलाई जानकारी छैन? छैन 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 छैन, म हाकिमसित भन्छु। अनि के कुराको जानकारी राख्नुहुन्छ तपाईँ? न्यायिक समितिको संयोजक हुनुहुन्छ होइन, तपाईँलाई के कुराको जानकारी राख्नुहुन्छ? समितिमा जुन आउँछ, यो सालमा म 4 महिनादेखि औषधि गराइरहेछु, दिनदिन यहाँ बस्दैन। ए, तपाईँ नगरपालिकामा कार्यालयमा उपस्थित हुनु भएको छैन? नै, म औषधि गराउन गएको थिएँ। कति समय भयो तपाईँ औषधि गराउन जानु भएको भन्नुहोस् त? मलाई हजुर आज 20 दिनपछि आएछु। अनि तपाईँलाई यसबारेमा थाहा थिएन त? यो त धेरै अगाडिको घटना हो, हामीले दोस्रो पटक यो रिपोर्ट प्रसारण गरिरहेका छौँ। अहिले सुनेछु हजुर कि 2 नम्बर वार्डमा कृषिको पैसा कहाँ बाँट्नु भयो, त्यो कहाँ नआयो, त्यो कानुनमा मिले थिएन। हो, तपाईँलाई जानकारी रहेछ नि त? भन्नुहोस् न। त्यो फेरि अब हाकिमले के गर्नु भएछ? हजुर, त्यो पैसा मान्छे वापस गर्न आएछ। हजुर, अनि तपाईँलाई जानकारी रहेछ नि त यो सबै कुरा? त अघि त जानकारी नै थिएन भनेर भन्नुभयो। यहीँ आएर सबै यहाँको कर्मचारी भनिराख्नु भएछ, मेरो न्याय समितिको, त्यही सुनेछु। हजुर, स्पष्ट अहिले स्पष्ट मैले दिन्छु, हाकिमसित सोध्नुहोस् है। हजुर, यही मोबाइल पठाइदिन्छु। होइन, अब तपाईँ नगरपालिकाको उपमेयर हुनुहुन्छ, एउटा जिम्मेवारी पदमा हुनुहुन्छ होइन, जनप्रतिनिधि हुनुहुन्छ, जनताले मत दिएर तपाईँले जिताएका छन्। यतिको जानकारी पनि तपाईँले राख्न सक्नु भएको छैन भनेपछि यो त बडो गम्भीर विषय हो। तपाईँको नगरपालिकामा तपाईँका कृषक दाजुभाइहरूले पाउनुपर्ने अनुदानको रकम पाएन भनेर गुनासो गरिरहेका छन्। उपमेयरज्यू, अब के भन्ने? ती कृषकहरूलाई के जवाब दिने? 30 वर्ष अघि मृत्यु भएका व्यक्तिले तपाईँहरूको नगरपालिकामा आएको रकम खाइदिए, त्यसरी दिइयो, झ्वाम पारियो, बदमासी गरियो। अब के गर्ने भन्नुहोस् त? सुन्दै हुनुहुन्छ उपमेयरज्यू? सुन्दै हुनुहुन्छ? उहाँ बोलिरहनु भएको छैन। म यहाँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकबिन, यस किसिमको अवस्था छ। हाम्रा जनप्रतिनिधिहरू, हाम्रा स्थानीय नागरिकले मत दिएर जिताएका प्रतिनिधिहरूको हालत अवस्था यस्तो छ। आफ्नो नगरपालिकामा भएको अनियमितता, गलत क्रियाकलाप र बदमासी विरुद्ध जानकारी हुँदाहुँदै पनि बोल्न चाहँदैनन्, अथवा जानकारी लिन चाहँदैनन्, अथवा जानकारी भए पनि त्यसलाई छानबिन गर्नका लागि आफ्नो तदारुकता देखाउँदैनन्, एक्टिभनेस देखाउँदैनन्। यस किसिमको अवस्था छ। उहाँ न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ, तर धेरै स्थानीय तहमा यस्तै अवस्था छ। हामीले कस्ता प्रतिनिधिलाई चुनेर पठाएका छौँ, एकपटक सोच्नै पर्ने बेला भएको छ कि यस किसिमको कृषक दाजुभाइहरूका लागि आएको अनुदान रकम उनीहरूको हातमा नपर्दा, त्यहाँ त्यसमा बदमासी गरिँदा पनि हाम्रा प्रतिनिधिहरू चुप लागेर बसेका छन् र तिनलाई कानुनी दायरामा ल्याउनका लागि, त्यस्तो बदमासी गर्ने व्यक्तिहरूलाई कानुनको दायरामा ल्याउनका लागि उनीहरूको कुनै किसिमको पहल नै छैन। यस किसिमको अवस्था छ। यस विषयलाई हामीले फलोअपको रूपमा प्रस्तुत गऱ्यौँ र यद्यपि छानबिन समितिले त्यहाँ अनियमितता भएको र रकम दुरुपयोग भएको बारे निष्कर्ष निकालिसकेको छ र 30 वर्ष अघि मृत्यु भएका व्यक्तिको नाममा समेत अनुदान दिएर र सँगसँगै गैर किसानलाई अनुदान रकम बाँडेर यति बेला लुम्बिनी प्रदेश सरकारको रकम दुरुपयोग भएको अवस्था छ यो नगरपालिकामा। यसतर्फ सम्बन्धित सरकारद्वारा निकायको गम्भीर रूपमा ध्यानाकर्षण होस् र छानबिन समितिले उक्त दुरुपयोग भएको रकम फिर्ता गर्नका लागि पनि
निर्देशन दिएको छ नगरपालिकालाई। 3 दिनभित्रको समय दिएको छ। यद्यपि बैंक खातामा रकम अझै पनि जम्मा भएको छैन भन्ने किसिमको जानकारी प्राप्त भएको छ र यही विषयलाई लिएर हामीले मेयर साहबसँग टेलिफोन सम्पर्क मार्फत कुराकानी गर्ने कोसिस गर्यौँ। उहाँसँग सम्पर्क हुन सकेन र अहिले उपमेयरज्यूसँग कुराकानी गर्दाखेरि उहाँको जवाफ तपाईँहरूले सुनिसक्नुभयो। हामीले कस्ता किसिमका प्रतिनिधिहरूलाई चुनेर पठाएका छौँ भन्ने किसिमको एउटा दृष्टान्त, एउटा उदाहरण भर्खरै प्रस्तुत भएको छ र यस विषयलाई हामी आगामी दिनमा फेरि पनि फलोअप गर्नेछौँ भन्दै अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। महोत्तरीको गौशाला नगरपालिका वडा नम्बर 5 मा गुणस्तरहीन तरिकाले रातारात कालोपत्रे गरेपछि स्थानीय आक्रोशित बनेका छन्। गौशाला स्थित निगौल चौकदेखि पश्चिम महरा नदीको पुलसम्मको सडक खण्डमा कालोपत्रे गरेको 12 घण्टा नपित्दै सुलभ तरिकाले कालोपत्रे उप्कन थालेपछि स्थानीयहरू आक्रोशित बनेका छन् र उनीहरूले निर्माण कार्य नै अवरोध गरेका छन्। मंगलबार दिउँसो स्थानीयले गुणस्तरहीन तवरले सडक निर्माण भइरहेको सुइको पाएपछि निर्माणका लागि सामग्री सहित आएका प्राविधिकहरूलाई गुणस्तरयुक्त सडक निर्माणको माग गर्दै उनीहरूले अवरोध नै गरिदिएका छन्। निर्माणमा महोत्तरीबाट टिभी जर्नलिस्ट ललन मण्डलले पठाएको यो रिपोर्ट हेर्नुहोस्। महोत्तरीको गौशाला स्थित निगौल चौकदेखि पश्चिम महानदीको पुलसम्मको 1100 मिटर लम्बाइ र 6 मिटर चौडाइ रहेको सडकमा रातारात बिना मापदण्डकै हिलाम्मे कालोपत्रे गर्न थालिएपछि स्थानीय आक्रोशित बनेका थिए। सिमसिमे वर्षा भइरहेको समयमा ठेकेदारका मानिसहरूले रातारात कालोपत्रे गर्न भ्याएका हुन्। अब यो राम्रो ढाला छैन सर, यो 1 इन्ची 1.5 इन्ची मात्रै छ। बाटो पनि राम्रो छैन, 1 महिनामा गइहाल्छ। यो हिलोमा पनि बनाछ। सरकारले जति पैसा दिएको त्यो हिसाबले काम गरिदिनुहोस् हैन, जनताको लागि नै हो। आखिरमा जनताको पैसा हो, सदुपयोग राम्रोसँग होस् भन्ने त्यही त हो। धेरै अप्ठ्यारो हुन्थ्यो, बाटोमा हिलो चाहिँ अनि त्यतिकै छ। यहाँको नेतै चाहिँ त्यस्तै छ। बिना लेभल मिसाएर पानी परिरहेको समयमै रातारात कालोपत्रे गर्नु विडम्बना रहेको स्थानीयको भनाइ छ। नयाँ सडक निर्माण गर्ने क्रममा डाइभर्सन गर्नुपर्ने, बेसको वरिपरि कम्तीमा 2 फिटसम्म ग्राभेल हालेर मात्र सडक कालोपत्रे हुनुपर्ने भए तापनि त्यस्तो नभएकोले अब पुनर्निर्माण गर्नुपर्ने ठाकुरले माग राखेका छन्। जति पिच गर्नुपर्ने हो त्यति सम्ममा त्योदेखि 2 फिट यता र 2 फिट यता चाहिँ ग्राभलिङ बेस पुरै पक्का हालेर अनि बल्ल पिच गर्नुपर्ने। पहिलेको बेस चाहिँ तगडा छ। जुन टाइममा ढलान हुने बेलामा चाहिँ कतै कतै त थोरै थोरै हाल्नु भएछ गिटीहरू, अनि कतै कतै यत्रो मोड गरिदिएछ कि बाटो चाहिँ अलि बनाउनु भनेको अलि राम्रोसित बनाउनु पर्ने थियो। 5 इन्च मोटाइ हुनुपर्ने यो सडक निर्माणको क्रममा मुस्किलले 2 देखि 3 इन्चसम्म मोटाइ सडक निर्माण गर्दै आएको स्थानीयको भनाइ छ। सिमसिमे वर्षाको समयमा रातारात सडक निर्माण गर्न लागेपछि आफूहरू गुणस्तरीय सडक निर्माण हुनुपर्ने अडान सहित तत्कालको लागि सडक निर्माणको लागि रोक लगाइएको उनीहरूको भनाइ छ। अब 2-4 वटा गुण्डालाई त अलि पैसा सैसा खुवाएर अनि काम गर्न लगाउँछ। त्यति हो। यहाँ के छ, नेतालाई पनि दिने हो अनि काम गराउने हो। यता ठाउँको अभावको कारण आफूहरूले डाइभर्सन गर्न असमर्थ रहेको कम्पनीको तर्फबाट रेखदेखमा खटिएको दीपनारायण महतोले स्वीकार गरे। निर्माणको क्रममा कहीँ कतै काममा समस्या हुन गएकोले मापदण्ड अनुसारको कामकाज गर्न नसकेको उनको भनाइ छ। यस सम्बन्धमा सडक डिभिजन कार्यालय जनकपुरका इन्जिनियर ध्रुव नारायण पाण्डेले नियम विपरीत एवं गुणस्तरहीन तवरले निर्माण गरिएको कालोपत्रे मान्य नहुने बताएका छन्। सडक डिभिजन कार्यालय जनकपुर धामको 80 लाखको लागतमा निर्माण हुने सो सडक सर्लाही स्थित तिरुपति बालाजी कन्स्ट्रक्सनले टेन्डर प्रक्रिया मार्फत सो सडक निर्माण गर्ने ठेक्का पाएको हो। स्थानीयहरूले पुल चोकमा निर्माणमा अवरोध गरेपछि त्यहाँ छाडी फेरि निगौल चोकमा गएर निर्माण अगाडि बढाइएको भए पनि सरकारवाला निकाय तै चुप मै चुप छन्। संघीय सरकारको बजेट मार्फत निर्माण हुने यो सडक खण्ड निर्माण यस्तै अनेकन कारणले अवरोध हुँदै आएको छ। जुन सडक खण्डमा सडक डिभिजन कार्यालय मुजेलियाका सहायक इन्जिनियर ब्रिज किशोर गिरी, निर्माण व्यवसायी जगदीश यादव लगायतका टोलीले अनुगमन गरी विगतमा भएको कमी कमजोरीलाई मनन गर्दै पूर्ण रूपमा गुणस्तरीय सडक निर्माण गर्ने प्रतिबद्धता जनाए पनि अहिले निर्माण कार्यमा केही सुधार नभएको कारण स्थानीयहरूले निर्माणमा रोक लगाएका छन्।
पटक पटक हामीले यस्ता दृश्यहरू दर्शक महानुभावहरूलाई देखाउँदै आएका छौँ। कार्यक्रममा दिनहुँ जसो विकास निर्माणमा हुने गरेका लापरवाहीका प्रसङ्ग हाम्रो कार्यक्रमको प्राथमिकतामा पढ्दै आएका छन् र यस विषयलाई लिएर थप कुराकानी गर्नका लागि हामी कोसिस गरिरहेका छौँ। स्थानीय नागरिकले निर्माण नै अवरोध गरिदिएका छन्। अहिले स्थानीय नागरिक हरेक ठाउँमा सचेत भइसकेका छन्। सजिलै कुनै पनि किसिमको बदमासी गर्न पाइने अवस्था छैन। यसतर्फ स्थानीय नागरिकले आफ्नो आवाज बुलन्द पारिरहेका छन्। यति बेला थप कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ। यसबारे थप स्पष्ट पार्न तिरुपति बालाजी कन्स्ट्रक्सनका प्रतिनिधि हुनुहुन्छ जगदीश यादव हाम्रो सम्पर्कमा, जसले यसको जिम्मेवारी लिएको छ। त्यस कम्पनीका प्रतिनिधि हुनुहुन्छ। यादवजी, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, अब यहाँहरूले जुन जिम्मेवारी लिनुभएको छ सडक कालोपत्रे गर्ने, विशेष गरी महरा नदीको पुलसम्मको 1100 मिटर लम्बाइ र 6 मिटर चौडाइ रहेको सडकमा तपाईँहरूले रातारात पिच गर्नुभएछ, त्यो पनि मापदण्ड विपरीत, र स्थानीय नागरिकले त्यसको निर्माण अवरोध गरेका छन् भन्ने किसिमको जानकारी आएको छ। हामीले रिपोर्ट पनि देखायौँ। यसबारे थप स्पष्ट पारिदिनुहोस् न, के भएको सर? होइन, यसमा चाहिँ हाम्रो निर्माणधीन काम हो। हजुर, बिग्रियो भने हामीले नै बनाउने हो, अरूले बनाउने होइन। हजुर, त्यहाँ घर एउटा बनिरहेको थियो होइन, बाँकी सबै काम ठिकै छ। आएर हेरिदिनु भयो भने राम्रो हुन्थ्यो। हजुर, त्यहाँ घर बन्दै थियो, बालुवा त्यहाँ बाटोमै थियो। हजुर, त्यहाँ मात्रै भएछ, त्यही भएर न्युज बनाइदिएको छ त्यहाँ मात्रै। अरू सब ठाउँमा ठिकै छ, हामीले हेरिसकेका छौँ। हजुर, अब बिग्रियो भने हामीले रिपेयर गर्ने हो। अहिले निर्माण नै भइरहेछ। निर्माण सकेपछि केही समस्या होइन, बिग्रियो भन्ने कुरा त पछिको कुरा भयो कि, तर तपाईँहरूले निर्माण गर्ने क्रममै सुरुवाती चरणमै लापरवाही गरिरहनु भएको छ भन्ने किसिमको जानकारी छ। 5 इन्च मोटाइ हुनुपर्ने यो सडक निर्माणमा तपाईँहरूले कम्तीमा मुस्किलले 3 देखि 3 इन्चसम्मको मोटाइ मात्रै गरिरहनु भएको छ। त्यसकारण पनि स्थानीय नागरिक आक्रोशित बनेछ। 5 इन्ची मोटाइ तपाईँले भन्नुहुन्छ, 5 इन्ची असफाल्ट हुन्छ। हजुर, अरूले जे भनिदियो त्यही गरिदिने हो, त्यो पनि भएन। हाम्रो 5 सेन्टी हो भनेपछि 2 इन्ची हुन्छ। हजुर, 2 इन्ची हामीले 3 इन्ची यहाँ गरेका छौँ। अनि तपाईँहरूले यो डाइभर्सन गर्नुपर्ने, बेसको वरिपरि कम्तीमा 2 फिटसम्म ग्राभेल हालेर मात्रै सडक कालोपत्रे गर्नुपर्ने भन्ने किसिमको स्थानीयको आवाज छ। यो पनि तपाईँहरूले गर्नुभएको छैन। फेरि ठाउँ हुनु पर्दैन, 6 मिटरभन्दा बढी भयो पनि हामीले गर्ने हो। फेरि हाम्रो इस्टिमेटमा त्यो पनि छैन। ग्रेभल हाल्ने छैन। हजुर, हजुर, ग्रेभल हाल्ने छैन। ग्रेभल हाल्ने भयो हामी हाल्छौँ, हाम्रो एस्टिमेटमा छैन त्यस्तो। अनि स्थानीय नागरिक त तपाईँहरूले गरिरहेको यो निर्माण कार्य नै अवरोध गर्नतर्फ लागे। किन यस किसिमको गतिविधि स्थानीय जनस्तरबाट भयो त? त्यसो भए तपाईँको लापरवाही नै छैन? सरकारले दुश्मनी होला कसैसँग, अरूले होइन, एकजनाले मात्रै गरिरहेछ। उहाँले नै सबैलाई बोलाएर सर, एकजना मात्र होइन, स्थानीय नागरिकको दृश्य हामीले टेलिभिजनमा देखाइरहेका छौँ। धेरै दर्शकहरूले हेरि पनि रहनु भएको छ। धेरै त्यहाँका स्थानीय नागरिकले आफ्नो गुनासो पनि राख्नु भएको छ, जसलाई समेटेर हामीले रिपोर्ट मार्फत प्रसारण पनि गरिसकेका छौँ, रिपोर्ट देखाइसकेका छौँ। एकजना मात्र होइन नि सर। फेरि उहाँले 5 इन्ची भन्नुहुन्छ, हामीले 5 इन्चीको पैसा पाउँदैन। हजुर, 2 इन्ची मात्रै गर्नुपर्ने छ। उहाँहरूले नै स्वीकार्नु भएछ यहाँ 2-3 इन्ची मात्रै छ भनेर। अब 5 इन्ची गर्नु भनेर हामीले कहाँबाट गर्ने हो भन्नु त? हजुर, अनि यस विषयलाई लिएर सडक डिभिजन कार्यालयले चाहिँ के भनेको छ त तपाईँहरूलाई? अब उहाँहरूले आएर निरीक्षण गर्नुहुन्छ, फेरि काम सुचारू गर्नुहुन्छ। हजुर, अहिले अवरोध नै छ। हजुर, उहाँले जसरी निर्देशन दिनुहुन्छ हामीले त्यस्तै नै गर्ने हो। हजुर, हजुर, भनेपछि तपाईँहरूले जे गरिरहनु भएको छ, एस्टिमेट अनुसार गरिरहनु भएको छ, राम्रै तरिकाले गरिरहनु भएको छ, कुनै लापरवाही गरेको छैन भन्ने तपाईँको भनाइ हो? हजुर, हजुर। लापरवाही भनेपछि एक ठाउँमा उहाँ छ, त्यहाँ बालुवा खसाए त्यो एकजना मान्छेले त्यहाँ घर बनाउँदैछ, त्यहाँ मात्रै अलिकति भएको छ भने हामीले बनाउने हो। बिग्रियो भने हामीले बनाउने फेरि हो। त्यहाँबाट कोर कटिङ गरेर हामीले हटाएर फेरि त्यसमा हाल्ने। हजुर, तर तपाईँको त यो दृश्यमै देखिएको छ, तपाईँहरूले यो गरेको कालोपत्रे त्यति गुणस्तरीय छैन भन्ने किसिमको दृश्यले बताइरहेको छ। स्थानीयहरूले हातले पक्कै उकालिरहेका छन्। तपाईँ यदि टेलिभिजनको नजिक हुनुहुन्छ भने तपाईँले हेर्न सक्नुहुन्छ आफूले गरेको काम कस्तो छ भन्ने किसिमको दृश्य हामीले देखाइरहेका छौँ। तपाईँले गरिरहेको कामको दृश्य। हजुर, हजुर, काम त राम्रै छ, काम खराब छैन हाम्रो। हजुर,
हजुर काम एकदम राम्रै छ। अनि राम्रो कामको नमुना यही हो त सर, राम्रो कामको नमुना यही हो त। स्थानीय नागरिकले हातले पगपगी पिच उप्काइरहेका छन्, त्यहाँ 12 घण्टा नबित्दै पिच उप्किएको छ सर। उहाँ त इन्जिनियर हुनुहुन्न, इन्जिनियर आयो त्यो टेस्ट गर्छ, हामीले कोर कटिङ गरेर पठाउँछु के छ भनेर उहाँले रिजल्ट दिने त उहाँहरू हो। अब यसमा के छैन भनेर उहाँले भन्नु पर्यो। अनि तपाईहरुले हालेको ग्राभेल पनि गुणस्तरीय छैन, तपाईहरु हाम्रो छदै छैन त हाम्रो। ठीक छ, एकैछिन होल्डमा रहनुस्। तपाईले भनेको कुरालाई थप यति बेला विशेष गरी हामी स्पष्ट पार्न चाहन्छौँ र यति बेला स्थानीय नरेन्द्र सिंह हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग जानकारी लिन्छौँ। नरेन्द्रजी स्वागत छ यहाँलाई कार्यक्रममा। नरेन्द्रजी यहाँलाई स्वागत छ कार्यक्रममा। नरेन्द्रजी सुन्दै हुनुहुन्छ? हजुर, म नरेन्द्र सिंह बोलेको। हजुर, यो सडकका विषयमा भन्नुहोस् त, कालोपत्रीका विषयमा तपाईँहरूको जुन गुनासो छ, ठेकेदार कम्पनीका प्रतिनिधि हामीसँग जोडिनु भएको छ, उहाँले भन्नुहुन्छ राम्रै काम गरेको त्यो कसैले विरोध गर्नका लागि, दुश्मनी मोल्नका लागि त्यो गतिविधि गरिएको हो भनेर भन्नुहुन्छ, त्यसो हो र? नरेन्द्रजी सुन्दै हुनुहुन्छ? यति बेला नरेन्द्र सिंह हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नरेन्द्रजी सुन्दै हुनुहुन्छ? हजुर, म नरेन्द्र बोलेको। हजुर बताउनुहोस्। ठिक छ, यो सडकका विषयमा बताउनुहोस् त, तपाईँहरूले निर्माण कार्य किन अवरोध गर्नुभयो? निर्माण कार्य सर त्यो सडक चाहिँ त्यति राम्रो बनिरहेको छैन र सडकको जुन ढाँचा चाहिँ तयार गर्नुपर्ने त्यो ढाँचा तयार गरेर सडक बनाइराखेको छैन सर। हजुर, के लापरवाही भएको पाउनुभयो तपाईँहरूले बताउनुहोस् त यति बेला? लापरवाही भन्नुभयो, लापरवाहीको मतलब भयो सर त्यो बाटो चाहिँ अलिकति राम्रो खनेर बनाउनु पर्ने, माटो चाहिँ हटाएर अर्को माटो राखेर चाहिँ त्यो पुरेर बनाउनु पर्ने, त्यस्तो छैन। त्यो पहिलेको माटोमा नै त्यो बालुवा गिटी राखेर त्यस्तै बालुवा गिटीले सम्म बनाएर त्यसमा चाहिँ कालो पत्र गरिरहेको छ सर। हजुर, अनि इस्टिमेटमा त जे छ त्यही अनुसार हामीले काम गरिरहेका छौँ भन्छन् ठेकेदार कम्पनीका प्रतिनिधि, के भन्ने अब? त्यस्तो छैन सर, भनेर मात्रै हुन्छ कि गरेर देखाउनु पर्छ। अब एस्टिमेटमा त धेरै किसिमको एस्टिमेट हुन्छ नि सर, त्यस्तो एस्टिमेट त छैन नि यसमा। एस्टिमेट के छ तपाईँहरूले जानकारी राख्नु भएको छ? एस्टिमेटमा के छ भन्ने कुरा? एस्टिमेटमा त सर त्यो बालु मात्रै राखेर चाहिँ ढुङ्गो त्यो गिटी राखेर बनाउने होइन कि एस्टिमेटमा राम्रोसँग बनाउ। ठिकै छ, एस्टिमेटमा जे भए पनि बाटो त राम्रो बनाउनु पर्यो, पानी निस्किने साधन हुनु पर्यो, बाटो चाहिँ अलि राम्रो हुनु पर्यो सर, त्यो खाल्डो खुल्डो नहुनु पर्यो, एकदम सम्म हुनु पर्यो, त्यसो बनाइराखेको छैन नि सर। हजुर, अनि यादवजी सुन्दै हुनुहुन्छ? हजुर हजुर, अहिले बनेकै छैन, फेरि खाल्डो सुल्डो कहाँबाट हुन्छ? बनेपछि नै राम्रो हुन्छ। हजुर, बनेपछि यो सडक दीर्घकालीन अवस्थासम्म टिक्छ भन्ने तपाईँ के ग्यारेन्टी दिन चाहनुहुन्छ? हाम्रो त धरौटी राखे हुन्छ, 5 वर्षसम्म हामीले मेन्टेनेन्स गर्छौँ, त्यसपछि धरौटी राख्या हुन्छ हाम्रो। हो हजुर, कति बिग्रियो भने 5 वर्षभित्र केही बिग्रियो भने हामीले बनाउने हो, नबनाएपछि हाम्रो धरौटीबाट काटेर सडक डिभिजनले बनाउने हो। हस्, म तपाईँलाई धन्यवाद दिन चाहन्छु र स्थानीय नरेन्द्र सिंहजी यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यस विषयमा हामी थप कुराकानी गर्नका लागि सडक डिभिजन कार्यालय का प्रतिनिधिसँग पनि हामी टेलिफोन सम्पर्क मार्फत बुझ्ने कोसिस गरिरहेका छौँ। सहायक इन्जिनियर जो हुनुहुन्छ ब्रिज किशोर गिरी, उहाँलाई टेलिफोन सम्पर्क गर्नुहोला, म अनुरोध गर्न चाहन्छु हाम्रो टिमका साथीहरूलाई। सडक डिभिजन कार्यालय मुजेलियाका सहायक इन्जिनियरलाई हामी टेलिफोन सम्पर्क मार्फत कुराकानी गर्नेछौँ र भर्खरै हामीले स्थानीय नगेन्द्र सिंहजीसँग कुराकानी गऱ्यौँ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र सँगसँगै तिरुपति बालाजी कन्स्ट्रक्सनका प्रतिनिधि जो हुनुहुन्छ जगदीश यादव, उहाँसँग पनि हामीले यस विषयमा थप स्पष्ट हुनका लागि कुराकानी गऱ्यौँ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र यस विषयमा थप कुराकानी गर्नका लागि हामी जोडिरहेका छौँ। सहायक इन्जिनियर हुनुहुन्छ सडक डिभिजन कार्यालय मोजेलियाका ब्रिज किशोर गिरी, उहाँलाई हामी टेलिफोन सम्पर्क गरिरहेका छौँ। कार्यक्रमको अन्त्यतिर पनि छौँ, अब हामी उहाँसँग यसबारे थप कुराकानी गर्छौँ। उहाँहरूले यसलाई कसरी लिइरहनु भएको छ, निर्माण कार्य अवरोध गरिएको छ र सडक डिभिजन कार्यालयले अहिले निर्माण भइरहेको जुन त्यहाँ पिच छ अथवा सडक छ त्यसलाई कसरी लिइरहेको छ, कसरी अनुगमन गरिरहेको छ, यसबारे थप जानकारी लिन्छौँ। स्थानीय नागरिकले बताइरहेका छन् कि 5 इन्च मोटाइ हुनुपर्ने यो सडक निर्माणको क्रममा 2 देखि 3 इन्चसम्मको मोटाइ मात्र गरिएर टाल्न खोजिएको छ र जसका कारण त्यो सडक गुणस्तरहीन बनिरहेको भन्ने किसिमको स्थानीय नागरिकले आवाज उठाइरहेका छन् र देशका विभिन्न स्थानमा यस्तै किसिमको अवस्था छ। सडक निर्माण गरिँदा
विभिन्न किसिमको लापरवाही गरिन्छ, अनुगमन गरिँदैन र कमसल सामग्री प्रयोग गरिन्छ। स्थानीय नागरिकहरूले आवाज उठाइरहन्छन् तर सरोकारवालाको ध्यान पुग्न सक्दैन। यसै विषयमा थप कुराकानी गर्नका लागि हामीले जोडेका छौँ यति बेला सडक डिभिजन कार्यालय मुजेलियाका सहायक इन्जिनियर ब्रिज किशोर गिरी हाम्रो सम्पर्कमा हुनुहुन्छ। इन्जिनियर साहब स्वागत छ यहाँलाई कार्यक्रममा। इन्जिनियर साहब यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर धन्यवाद। हजुर अब यो विशेष गरी निगल चौकदेखि पश्चिम महरा नदी पुलसम्मको 1100 मिटर लम्बाइ र 6 मिटर चौडाइ रहेको सडकमा यति बेला विवाद भएको छ। बिना मापदण्ड त्यहाँ पिच गरियो भनेर स्थानीय नागरिकले निर्माण नै अवरोध गरेका छन्। के हो यसको वास्तविकता? सर त्यस्तो होइन, हजुर यो हिजोको कुरा हो। अस्ति म आफै साइटमा गएको थिएँ। हजुर अस्ति मौसम एकदम राम्रो थियो। हामीले लगभग 120 मिटर जति पिचको काम गर्यौँ होइन। हजुर अनि हिजो पानी परेको दिन थियो, हामीले बिहानैदेखि काम रोकिराखेको थिए। हजुर अनि के भयो भने प्लान्टबाट 1 ट्रिप जति माल बनाएर त्यहाँ लगेको थियो, त्यो रोकिराखेको अवस्था थियो। पुरै दिन हाम्रो मान्छे त्यहाँ थियो। हजुर पुरै दिन उसले गरेन। लास्टमा गएर साँझ हाम्रो साथीहरू त्यहाँबाट आएपछि 1 ट्रिप माल उसले बिछाइदियो त्यहाँ। हजुर भएको थियो। अनि हामीलाई फोन पनि आयो त्यो सन्दर्भमा। हामीले के भनिया छु भने त्यसलाई यदि पुनः गर्नुपर्छ भने त्यसलाई हामी पुनः भत्काएर घर गराइदिन्छु। 1 ट्रिप माल हो, त्यो मुस्किलले 20 अथवा 25 मिटरको कुरो हो। हजुर हामीले भनेको उसलाई छैन, तर पनि उसले अब प्लान्टवालाले त्यहाँ छोडेको हो र जनताहरूले नै छट्न लगाइदियो। आखिर यो माल बर्बादै हुने हो, टाँसिन्छ ठिक छ, टाँस्दैन भने हामी पुनः गरिदिन्छु भनेर हामीले पनि भने। र त्यो बेलामा मच्छन पनि थिएन त्यहाँ। हिजो अलि पानी परेकै हो। हामीले उसलाई चिठी पनि काटिसकेको छु। अवस्था अहिले त्यही छ। हामी त्यसलाई राम्रोसँग काम गराइदिन्छु। 1000 मिटरमा अहिले मुस्किलले 125 मिटर काम गरेको अवस्था छ। अनि पानी पर्दा पर्दै पिच गरियो भनेर भन्नुहुन्छ स्थानीय नागरिकहरूले। त्यही कारण पनि अवरोध गरेका हौँ र त्यसमाथि 5 इन्चको मोटाई हुनुपर्ने सडक निर्माणको क्रममा मुस्किलले 2 देखि 3 इन्चसम्मको मोटाई छ भनेर भनिएको छ। तपाईँहरूको एस्टिमेटमा के छ सर? पिच गर्नुपर्ने हो। हजुर त्यसमा अहिले अस्ति 25 गते 4-5 बजेतिर म खुदै पुगेका थिएँ साइट। हजुर साइट पुग्दाखेरि एकदम राम्रो कन्डिसन थियो। राम्रै पिचको काम पनि भएको छ त्यहाँ। पुलदेखि लिएर बजारदेखि अलि ओरैसम्म त्यो रह्यो। 120 या 25 कति होला, नापेको त छैन अहिले सर। अनि यो राम्रो भएको भए त विरोध किन भयो त सर? निर्माण नै किन रोकियो त? अस्ति कोही पनि त्यहाँ थिएन। राम्रैसँग हाम्रो काम भएको हो। हजुर हामी गएर हेरेर आफै आएको। अझै पनि त्यो काम छँदैछ। हिजो 1 ट्रिप मात्रै हो सर, पानी परेको थियो। पुरै दिन हामीले रोकेर राखेको ठेकदारलाई। त्यो नहाल्नुहोस् भन्दा भन्दै पनि अब उसको 1 ट्रिप बिहानको अलि मौसम ठिक थियो बनाएर लग्यो। अनि पानी परिसकेपछि हामी हाल्न दिएको छैन त्यसलाई। अब उसले साँझ राति गएर उसले 1 ट्रिप हालिया छ त्यहाँ माल। त्यो सर सुन्नमा आएको छ। अब आज पनि पानी पर्दैछ। फोन आएको थियो। हामीले के भन्यो भने ठिक छ, उसले जबरजस्ती हाल्यो भने त्यसलाई हामी भत्काउन लगाउँछौँ, पुनः गर्न लगाइदिन्छु। सर म तपाईँलाई एकैछिन के बताउन चाहन्छु भने चाहिँ विशेष गरी राज्यको लगानी लागेको छ यसमा। तपाईँहरूले 80 लाखको लागतमा यो ठेक्का दिनुभएको छ होइन? अनि भनेपछि यत्रो रकम राज्यको लगानी लागेपछि त एक दिन होइन एकछिन पनि लापरवाही हुनु भएन नि त, होइन त? हजुर के भएन? एक दिन होइन एकछिन पनि लापरवाही हुनु भएन नि त। तपाईँले भन्नुभयो हिजोको दिनमा पानी पर्दाखेरि पिच गरेको पनि त्यहाँ देखि। सर यस्तो छ नि सर, के हो भने यो विगत वर्षको ठेक्का हो है। हजुर यो विगत वर्षको ठेक्का हो, काम भएको थिएन। अब हामीलाई त काम गर्नलाई पनि एकदम दबाब भएको हुन्छ। सानो काम हो, 1 किलोमिटर भनेको यो मौसम ठिक रह्यो भने 1 दिनको काम हो सर, होइन? हजुर 1 दिनको काम हो। अब हिजो मौसमै ठिक थिएन, हामीले त उसलाई गर भनेको छैन सर। हामी उसलाई गर भनेकै छैन। उसले अब 1 ट्रिप उसको माल आइसकेपछि उसले जबरजस्ती फाल्या होला भनेपछि त्यसलाई हामी पुनः गराउँछौँ नि सर। हामी राम्रै गराइदिन्छु। रातको पैसा हामी अहिले दिएको पनि छैन, दिन पनि छैन। जबसम्म काम हाम्रो ड्रोइङ डिजाइनर हिसाबले हुँदैन तबसम्म त हामी दिने कुरा भयो नि त सर। ठिक छ। अब यो निर्माण यो ठिक छ इन्जिनियर साहब, ठिक छ। किन गर्यो, कसको आदेशले गर्यो भनेर पानी पर्दै दिनमा किन गर्यो भनेर भनिया छु सर। अब जवाब अहिले उसले दिएको छैन र मौसम अलिक सुधार हुने बित्तिकै हामी जान्छौँ फेरि साइड गएर सर हामी गराउँछौँ। ठिक छ। अब यो यसलाई अलिकति छुट्याउँ। अन्तिममा यो बताइदिनुहोस्, अब निर्माण कार्य पनि यति बेला स्थानीय नागरिकले अवरोध गरिदिएका छन् होइन? ठेकेदारले त्यहाँ काम सुरु गर्नै
वातावरण पनि छैन, किनभने स्थानीय नागरिकले अवरोध गरिरहेका छन्। अब तपाईँहरूले चाल्ने कदम चाहिँ के हुन्छ यो बताइदिनुहोस्, मलाई छोटोमा बताउनुहोस्। तपाईँहरू कहिले जानुहुन्छ त्यहाँ र स्थानीय? हाम्रो कदम के हो भने अब हिजो म साइड गएको छैन, हाम्रो साथीहरू थियो, पुरै दिन काम रोकिया थियो, हाम्रो साथीहरूले काम गराएको पनि छैन। हजुर, हाम्रो ग्रुप त्यहाँबाट आइसकेपछि बल्ल त्यो एक्जिट जुन रोकेर राखेको थियो मालमा, त्यो माल उसले छाडिया छ भन्ने सुन्नमा आएको छ। आज पनि यहाँ मौसम ठिक छैन, मौसम ठिक हुने बित्तिकै हामी साइडमा जान्छु, हेर्छु, त्यो काम हामी पुनः गराइदिन्छु। हिजो जुन उसले फाल्यो, जुन बिग्रेको छ, भत्किएको छ, त्यो हामी बनाउँछौँ सर। यसमा ढुक्क हुनु। हस्, ठिक छ। यो प्रतिबद्धताका लागि धन्यवाद र यो विषयलाई हामी निरन्तर निगरानीमा राख्नेछौँ, तपाईँसँग कुराकानी गर्नेछौँ। ठिक छ, ध्यान आकर्षण गराउनु भएकोमा बहुत बहुत धन्यवाद। हस्, थ्याङ्क यू सो मच। त्यो काम हामी राम्रोसँग सम्पन्न गर्छु। त्यो काम मात्रै होइन सर, त्यो जिल्ला अन्तर्गत त्यही जिल्लामा मेरो पनि घर छ, अरू पनि मैले गराएको कामहरू हेर्दा हुन्छ। यहाँहरू त्यहाँ फुल्कामा भएको छ, त्यही निगौलचोकदेखि यतातिर के अरे त्यो पूर्वतिर भएको छ, यही तपाईँको लालगढ चौलिखामा भएको छ, बर्दिवासको चौकमा पनि भइरहेछ। सब काम ठिक छ। यो काममा चाहिँ हाम्रो विशेष निगरानी छ। म तपाईँलाई यो जानकारी अहिलेका लागि गराउन चाहन्छु। समय र जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकले यति बेला इन्जिनियर साहबसँग कुराकानी गऱ्यौँ र उहाँसँगको यो कुराकानी सँगसँगै आजलाई कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। अन्य विविध विषय कार्यक्रममा समावेश थिए। यी विषयलाई आगामी दिनमा प्रस्तुत गर्दै जानेछौँ र सम्बन्धित निकायको जवाबदेहिता लिने नै छौँ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। कुनै आपद विपदमा पर्नु भएको छ, टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 7 2424 र भाइबर अर्थात् एनटिसी नम्बर रहेको छ 9884 011 037। 24 घण्टा हाम्रो 24 हेल्प डेस्क तपाईँको समस्या सुन्नका लागि, तपाईँको गुनासो सुन्नका लागि र सम्बन्धित निकाय समक्ष त्यसको निदानका लागि, त्यसको जवाबदेहिता लिनका लागि तैनात छ, तयार छ भन्दै आजका लागि बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।